नेपाल चीन कूटनीतिक आउजाऊ को इतिहास द्विपक्षीय राजनीतिक संबंध चीन र नेपाल बीच हजारौं वर्षदेखि मैत्रीपूर्ण आदान प्रदान को इतिहास रहिआएको छ। चीन वंशका भिक्षु फासियान र थाङ वंशका भिक्षु सुआनचाङले नेपालको दक्षिणी भेगमा अवस्थित भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गरेका थिए। थाङ राजवंशको शासनकालमा राजकुमारी भ्रिकुटीले तिब्बती राजा सोङचाङ काम्पोसँग विवाह गरेकी थिइन्। युआन राजवंशको समयमा प्रसिद्ध शिल्पकार अरनिकोले बेजिङमा श्वेत चैत्यको निर्माणका अलावा चीनभरि नै नेपाली कलाको प्रसार गरेका थिए। सन् 1955 अगस्त 1 चीन र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भयो। त्यस यता परम्परागत मित्रता र मैत्रीपूर्ण सहयोग निरन्तर विकसित हुँदै आएको छ। दुई देशबीच उच्चस्तरीय आदान प्रदान भइरहेकै छ। नेपालका राजा र प्रधानमन्त्रीहरूले विगतमा र हाल पनि धेरै पटक चीन भ्रमण गरेका छन्। चीनका प्रधानमन्त्री चाउ एनलाईले 2 र सुधार तथा खुलापनका प्रणेता मानिने उप प्रधानमन्त्री तङ सियाओपिङले पनि नेपालको भ्रमण गरेका छन्। सन् 1996 अन्त्यमा राष्ट्रपति च्याङ चमीले नेपालको राजकीय भ्रमण गरेर दुई देशबीच 21 शताब्दी मैत्रीपूर्ण असल छिमेकी साझेदारी सम्बन्ध स्थापना गरेका थिए। अब हामी क्रमैसँग चीन नेपाल आपसी आउजाउको इतिहासलाई मिति अनुसार प्रस्तुत गर्दैछौ। सन् 1955 कूटनीतिक सम्बन्ध स्थापना भएको अर्को वर्ष अर्थात् सन् 1956 अप्रेलमा नेपालका राजा महेन्द्रको राज्याभिषेक समारोहमा भाग लिन चीनका विशेष दूत उप प्रधानमन्त्री वु लानफू नेपाल गएका थिए। सन् 1956 नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीनको भ्रमण गरेका थिए। सन् 1957 जनवरीमा चिनिया प्रधानमन्त्री चौ एनलाईले नेपालको भ्रमण गरेका थिए। सन् 1960 मार्चमा नेपालका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चीनको भ्रमण गरेका थिए। सन् 1960 अप्रेलमा प्रधानमन्त्री चौ एनलाई र उप प्रधानमन्त्री छन ईले नेपालको भ्रमण गरेका थिए। सन् 1961 सेप्टेम्बरमा नेपालका राजा महेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1966 जुनमा युवराजको हैसियतमा वीरेन्द्र वीरविक्रम शाहदेवले चीनको भ्रमण गरे। आफ्नो जीवनकालमा राजा वीरेन्द्रले 1 दर्जन हाराहारी चीनको भ्रमण तथा चिनिया नेतासँग भलाकुसारी गरेका छन्। सन् 1972 नोभेम्बरमा प्रधानमन्त्री कृतिनिधि विष्टले चीनको भ्रमण गरे। सन् 1973 डिसेम्बरमा राजा वीरेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1975 फेब्रुअरीमा चीनका विशेष दूत उप प्रधानमन्त्री छन सिलियान नेपालका राजा वीरेन्द्रको राज्याभिषेक समारोहमा भाग लिन नेपाल गएका थिए। सन् 1976 जुनमा नेपालका राजा वीरेन्द्रले चीनको सिचुवान र तिब्बतको भ्रमण गरेका थिए। सन् 1978 फेब्रुअरीमा चिनिया उप प्रधानमन्त्री तङ सियाओपिङले नेपाल भ्रमण गरे। सन् 1978 मे महिनामा नेपालका राजा वीरेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1978 सेप्टेम्बरमा प्रधानमन्त्री कीर्तिनिधि विष्टले चीन भ्रमण गरे। सन् 1979 अगस्तमा नेपालका राजा वीरेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1981 जुनमा चिनिया प्रधानमन्त्री चाओ चयाङले नेपालको भ्रमण गरे। सन् 1982 जुलाईमा नेपालका राजा वीरेन्द्रले कान्छु प्रान्तको लान्छौ तिब्बतको कान्छ र सिगात्सेको भ्रमण गरेका थिए। सन् 1984 मार्चमा अध्यक्ष ली सियान न्यानले नेपालको भ्रमण गरे। सन् 1987 मेमा चिनिया उप प्रधानमन्त्री छ्याओसले नेपाल भ्रमण गरेका थिए। सन् 1987 सेप्टेम्बरमा नेपालका राजा वीरेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1989 नोभेम्बर महिनामा प्रधानमन्त्री ली फङले नेपालको भ्रमण गरे। सन् 1992 मार्चमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चीनको भ्रमण गरे। सन् 1992 नोभेम्बरमा राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका उपाध्यक्ष ल्याओ हानसङले नेपालको भ्रमण गरे। सन् 1993 सेप्टेम्बरमा नेपालका राजा वीरेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1993 अक्टोबरमा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चीनको तिब्बतको भ्रमण गरे।
सन् 1993 नोभेम्बरमा चिनिया जनराजनैतिक परामर्शदात्र सम्मेलनको राष्ट्रिय समितिका अध्यक्ष ली रुई ह्वानले नेपालको भ्रमण गरे। सन् 1994 अप्रेलमा राष्ट्रिय सभाका अध्यक्ष बेनी बहादुर कार्कीले चीनको भ्रमण गरेका थिए। सन् 1994 जुलाईमा उप प्रधान तथा विदेश मन्त्री छेन छी छनले नेपालको भ्रमण गरे। सन् 1994 अक्टोबरमा युवराज दिपेन्द्र वीरविक्रम शाहले चीनको भ्रमण गरे। सन् 1995 अप्रेलमा नेपालका प्रधानमन्त्री मनमोहन अधिकारीले चीन भ्रमण गरे। सन् 1996 अप्रेलमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले चीनको भ्रमण गरेका थिए। सन् 1996 डिसेम्बरमा राजा वीरेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 1996 डिसेम्बरमा राष्ट्रपति च्याङ चमिनले नेपालको भ्रमण गरे। सन् 1997 नोभेम्बरमा राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिको उपाध्यक्ष छनमो फुवाले नेपाल भ्रमण गरेकी थिइन्। सन् 2000 मे महिनामा स्टेट काउन्सिलर इस्माइल अमाती चिनिया सहयोगमा लुम्बिनीमा निर्मित चिनिया बौद्ध मन्दिरको उद्घाटन समारोहमा भाग लिन नेपाल गएका थिए। सन् 2000 अगस्तमा नेपालका परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले चीनको भ्रमण गरेका थिए। सन् 2001 फेब्रुअरीमा केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष तथा रक्षा मन्त्री छ हाओ थेनले नेपालको भ्रमण गरेका थिए। सन् 2001 फेब्रुअरीमै नेपालका राजा वीरेन्द्रले चीनको भ्रमण गरेका थिए। सन् 2001 मे महिनामा चिनिया प्रधानमन्त्री चु रोङजीले नेपालको भ्रमण गरे। सन् 2002 जुलाईमा नेपालका राजा ज्ञानेन्द्रले चीन भ्रमण गरेका थिए। सन् 2003 डिसेम्बरमा चिनिया जनराजनैतिक परामर्शदात्र सम्मेलनको राष्ट्रिय समितिका अध्यक्ष चिया छिङ लिनले नेपालको भ्रमण गरेका थिए। सन् 2004 अगस्तमा युवराजको हैसियतमा पारस शाहले चीनको भ्रमण गरेका थिए। सन् 2005 मार्चमा चिनिया विदेश मन्त्री ली चाओसिङले नेपालको भ्रमण गरे। सन् 2005 अप्रेलमा नेपालका राजा ज्ञानेन्द्र पुआ फोरम फर एसियाको वार्षिक बैठकमा भाग लिन चीनको हाइनान प्रान्तमा आएका थिए। सन् 2005 अगस्तमा नेपालका परराष्ट्र मन्त्री रमेश नाथ पाण्डेले चीनको भ्रमण गरे। सन् 2006 स्टेट काउन्सिलर थाङ च्या स्वानले नेपाल भ्रमण गरेका थिए। सन् 2006 अगस्तमा उप प्रधान तथा परराष्ट्र मन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गरे। सन् 2007 जनवरीमा राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिका उपाध्यक्ष ली थिएङले नेपालको भ्रमण गरे। सन् 2007 सेप्टेम्बरमा चिनिया जनराजनैतिक परामर्शदात्र सम्मेलनको राष्ट्रिय समितिका उपाध्यक्ष वाङ चोङयुले नेपालको भ्रमण गरेका थिए। सन् 2008 अगस्तमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेजिङ ओलम्पिक खेलकुदको समापन समारोहमा भाग लिन चीन आएका थिए। सन् 2008 सेप्टेम्बरमा नेपालका रक्षा मन्त्री रामबहादुर थापाले चीन भ्रमण गरे। सन् 2008 डिसेम्बरमा विदेश मन्त्री याङ चेछले नेपाल भ्रमण गरेका थिए। सन् 2009 अप्रेलमा नेपालका परराष्ट्र मन्त्री उपेन्द्र यादवले चीन भ्रमण गरेका थिए। सोही सेप्टेम्बरमा परराष्ट्र मन्त्री सुजाता कोइरालाले चीन भ्रमण गरिन्। सोही डिसेम्बरमा प्रधानमन्त्री माधव कुमार नेपालले चीनको भ्रमण गरेका थिए भने दुवै पक्षले संयुक्त वक्तव्य जारी गर्दै शान्तिपूर्ण सह अस्तित्वका पाँच सिद्धान्तका आधारमा पुस्तौं पुस्ताका लागि मैत्रीपूर्ण र व्यापक सहयोगात्मक साझेदारी सम्बन्ध स्थापना र विकास गर्ने निर्णय गरेका थिए। सन् 2010 फेब्रुअरीमा नेपालका गृहमन्त्री भीम रावलले चीनको भ्रमण गरे। मार्चमा नेपालकै रक्षा मन्त्रीको हैसियतमा विद्यादेवी भण्डारीले चीनको भ्रमण गरिन्। सोही वर्षको सेप्टेम्बरमा चिनिया कम्युनिस्ट पार्टी सिपिसी केन्द्रीय समितिको सचिवालयका सचिव एवं अनुशासन आयोगका उपसचिव ख योङले नेपालको भ्रमण गरेका थिए भने उप प्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइराला साङ्घाई विश्व एक्सपोको नेपाल पेभिलियन डेमा सहभागी हुन चीन आएकी थिइन्। सोही वर्षको अक्टोबरमा नेपालका राष्ट्रपति डाक्टर रामवरण यादव साङ्घाई एक्सपोको समापन समारोहमा भाग लिन चीन आएका थिए भने नेपालका उपराष्ट्रपति परमानन्द झा
11 वेस्टर्न एक्सपोमा सहभागी भएका थिए। सन् 2010 मार्चमा सिपिसी केन्द्रीय समितिका सदस्य र सान्सी प्रान्तीय पार्टी समितिका सचिव चाउल अचीले नेपालको भ्रमण गर्दा नेपालकै रक्षा मन्त्री विद्यादेवी भण्डारीले चीनको भ्रमण गरेकी थिइन्। सन् 2011 मार्चमा केन्द्रीय सैन्य आयोगका सदस्य तथा जनमुक्ति सेनाका जनरल स्टाफका प्रमुख छन पिङ तले नेपालको भ्रमण गरेका थिए। सोही नोभेम्बरमा नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीनको भ्रमण गरेका थिए। सोही डिसेम्बरमा नेपालका उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छधारले चीनको भ्रमण गरेका थिए। सन् 2012 जनवरीमा प्रधानमन्त्री वन च्यापाओले नेपालको भ्रमण गरेका थिए। दुवै पक्षले चीन नेपाल संयुक्त वक्तव्य जारी गर्दै सन् 2012 मैत्रीपूर्ण आदान प्रदानको चीन नेपाल वर्ष घोषणा गरे। सोही अप्रेलमा नेशनल पिपुल्स कंग्रेसको स्थायी समितिका उपाध्यक्ष तथा अखिल चीन महिला महासंघकी अध्यक्ष छन चुलीले नेपालको भ्रमण गरेकी थिइन्। सोही सेप्टेम्बरमा नेपालका उप प्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ नेपाल सांस्कृतिक महोत्सवमा भाग लिन चीन आएका थिए। सन् 2013 जुनमा उपराष्ट्रपति परमानन्द झाले पहिलो चीन दक्षिण एसिया एक्सपोको उद्घाटन समारोहमा भाग लिएका थिए। स्टेट काउन्सिलर याङ चेसले सोही वर्ष नेपाल भ्रमण गरेका थिए। सन् 2014 जुन महिनामा प्रधानमन्त्री सुशील कोइराला दोस्रो चीन दक्षिण एसिया एक्सपोमा भाग लिन चीन आएका थिए। सोही सेप्टेम्बरमा उपराष्ट्रपति परमानन्द झाले पहिलो तिब्बत टुरिज्म एन्ड कल्चर इन्टरनेसनल एक्सपोमा भाग लिएका थिए। सोही अक्टोबरमा नेपालका उप प्रधान तथा गृहमन्त्री वामदेव गौतमले चीन भ्रमण गरेका थिए। सोही डिसेम्बरमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरे। सन् 2015 मार्चमा नेपालका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले चीन भ्रमण गरेका थिए। राष्ट्रपति डाक्टर रामवरण यादव सन् 2015 पुआओ फोरम फर एसियाको वार्षिक सम्मेलनमा भाग लिन चीन आएका थिए। सोही जुन महिनामा चिनिया विदेश मन्त्री वाङ यीले नेपालमा विपदपछिको पुननिर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएका थिए र विपदपछिको पुननिर्माणका लागि चीनले नेपाललाई सहयोग गर्ने घोषणा गरेका थिए। सोही वर्ष सेप्टेम्बरमा नेपालका उपराष्ट्रपति परमानन्द झाले 6 युरेसियन इकोनोमिक फोरममा भाग लिएका थिए। सोही डिसेम्बरमा नेपालका उप प्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले चीन भ्रमण गरेका थिए। सन् 2016 मार्चमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गर्नुका साथै सन् 2016 पुआओ फोरम फर एसिया वार्षिक सम्मेलनमा भाग लिएका थिए। सोही जुन महिनामा उपराष्ट्रपति नन्दकिशोर पुन 4 चीन दक्षिण एसिया एक्सपोमा भाग लिन चीन आएका थिए। अगस्तमा उप प्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले प्रधानमन्त्रीको विशेष दूतको रूपमा चीन भ्रमण गरेका थिए। सेप्टेम्बरमा महराले तेस्रो तिब्बत टुरिज्म एन्ड कल्चर इन्टरनेसनल एक्सपोमा भाग लिएका थिए। प्रथम सिल्क रोड तुन ह्वाङ अन्तर्राष्ट्रिय सांस्कृतिक प्रदर्शनीमा भाग लिन प्रतिनिधि सभाकी सभामुख ओनसरी घती चीन आएकी थिइन्। अक्टोबरमा भारतको गोवामा भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको सदस्य राष्ट्रहरूसँग ब्रिक्स नेताहरूको संवादका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। सन् 2017 मार्चमा प्रधानमन्त्री प्रचण्ड पुआओ फोरम फर एसिया वार्षिक सम्मेलनमा भाग लिन चीन आएका थिए। सोही मे महिनामा उप प्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा अन्तर्राष्ट्रिय सहयोगका लागि बेल्ट एन्ड रोड फोरमको उच्चस्तरीय बैठकमा भाग लिन चीन आएका थिए। जुलाईमा उपराष्ट्रपति नन्दकिशोर पुन 23 चीन लान्चौ इन्भेस्टमेन्ट एन्ड ट्रेड फेयरमा भाग लिन चीन आएका थिए। अगस्तमा चिनिया उप प्रधानमन्त्री वाङ याङले नेपालको भ्रमण गरेका थिए। सोही सेप्टेम्बरमा उप प्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले चीन भ्रमण गरेका थिए। सभामुख ओनसरी घरती सन् 2017 युरेसियन इकोनोमिक फोरममा भाग लिन चीन आएकी थिइन्। सन् 2018 अप्रेलमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनको औपचारिक भ्रमण गरेका थिए। सोही सेप्टेम्बरमा प्रधानमन्त्री ओलीले चीनको औपचारिक भ्रमण गरेका थिए। सोही सेप्टेम्बरमा प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा 4 तिब्बत टुरिज्म एन्ड कल्चर इन्टरनेसनल एक्सपोमा भाग लिन चीन आएका थिए। उपराष्ट्रपति नन्दकिशोर पुन 17 वेस्टर्न चाइना इन्टरनेसनल एक्सपोमा भाग लिन चीन आएका थिए। सोही अक्टोबरमा नेपालका उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल 8 स्याङसान फोरममा भाग लिन चीन आएका थिए। तिब्बत र ताइवानसँग सम्बन्धित विषयमा नेपालले चीनलाई सधैँ दृढ समर्थन गर्दै आएको छ। चीनले नेपालको आर्थिक तथा सामाजिक विकासमा आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्दै आएको छ। दुवै देशले अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलामा राम्रो संवाद र सहयोग कायम राखेका छन्। सन् 2019
नेपाल चीन आदान प्रदानको सबैभन्दा गहिरो अर्थ राख्ने वर्ष थियो। चिनिया राष्ट्रपति सी जिनपिङ र गणतन्त्र नेपालकी राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले एक अर्को मुलुकको राजकीय भ्रमण गरेका थिए। सो वर्ष दुवै देशका राष्ट्र प्रमुखहरूले संयुक्त रूपमा घोषणा गरे कि दुवै पक्षले विकास र समृद्धिका लागि चीन र नेपाल बीच एक मैत्रीपूर्ण रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्ध स्थापना गर्नेछन्। त्यसपछि सन् 2020 नलाग्दै विश्वव्यापी रूपमा कोरोना महामारी फैलिएपछि आउजाउ निकै पातलो भयो। यसबीचमा केही भ्रमणहरू छिटपुट रूपमा भएका छन्। तथापि इतिहासलाई फर्केर हेर्दा विगत 70 वर्षमा नेपाल र चीनबीच महत्वपूर्ण समझदारी र सम्बन्ध कायम भएको देखिन्छ। यी सामग्रीहरूमा कहीँ कतै छुटपुट भएको हुन सक्छ वा कतै प्रतिलिपि अधिकार हनन पनि भएको हुन सक्छ भने कृपया समयमै सुझाव दिनुहोला। अर्को सामग्रीमा हामी त्यसलाई संशोधन गरेर प्रस्तुत गर्न सक्नेछौँ। धन्यवाद।